हे वाट्स अप गाइज, यो सब अनुज हियर एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई बिबिएस बिए फर्स्ट इयरको प्याटर्न्स फर कलेज राइटिङ बुकमा रहेको आई वान्ट अ वाइफको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त साथीहरू। आई वान्ट अ वाइफ भनेको एउटा एसे हो, निबन्ध हो, जसलाई चाहिँ जुडी ब्रेडीद्वारा लेखिएको छ। सो यो एसेको राइटरको नेम रहेको छ जुडी ब्रेडी, र उनको जन्म चाहिँ सान फ्रान्सिस्कोमा भएको थियो। अप्रिल 26, 1937 उनको जन्म भएको थियो, कता? सान फ्रान्सिस्कोमा। र उनी एउटा फेमिनिस्ट राइटर पनि हुन्। फेमिनिस्ट राइटर भनेको थाहा छ होला नि, होइन? महिलाको फेभरमा, होइन, लेडिजको फेभरमा चाहिँ बोल्ने खालको राइटर हुन् जुडी ब्रेडी। र उनले यो एसेमा के प्रेजेन्ट गर्न खोजिरहेकी छिन् भन्दाखेरि, अहिलेको हाम्रो समाजको लाइक एउटा पुरुषले महिलालाई कस्तो नजरबाट हेर्छ, एउटा महिलाले के कस्तो कठिनाइ भोग्नुपर्छ बुढी भइसकेपछि, एउटा वाइफ भइसकेपछि, होइन, के कस्तो दुःखहरू चाहिँ भोग्नुपर्छ, र एउटा पुरुषले, एउटा मेल फिगरले, हस्बेन्डले आफ्नो बुढीलाई होइन कस्तो नजरले हेर्छ भन्ने कुरालाई चाहिँ यो एसेमा प्रेजेन्ट गर्न खोजिएको छ। र सर्ट फर्ममा भन्नुपर्दा जेन्डर डिस्क्रिमिनेसन, थाहा छ नि, होइन, जेन्डर डिस्क्रिमिनेसनलाई चाहिँ यहाँ देखाउन खोजिएको छ यो एसेमा। अब चाहिँ यसको समरी बुझ्नुभन्दा पहिला म तपाईँहरूलाई हल्का टपिकको बारेमा एक्सप्लेन गर्न चाहन्छु। टपिक रहेको छ आई वान्ट अ वाइफ। आई वान्ट अ वाइफ भनेको के हो? मलाई वाइफ चाहिएको छ, मलाई श्रीमती चाहिएको छ। र यसको राइटर को छन्? जुडी ब्रेडी। जुडी ब्रेडी उनी एउटा फिमेल हुन्, र फिमेल भएर उनले चाहिँ आई वान्ट अ वाइफ भनेर चाहिँ एसे लेखेकी छिन्। किन लेखिन् होला त, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। एज अलरेडी मैले भनिसकेको छु, होइन, यो एसेमा चाहिँ एउटा पुरुषले फिमेललाई कस्तो वेमा हेर्छ भन्ने कुरालाई चाहिँ प्रेजेन्ट गर्न खोजिरहेको छ। र जुडी ब्रेडी ऊ आफै पनि एउटा महिला हुन्, र त्योभन्दा पहिला उनी एउटा बुढी पनि हुन्, वाइफ पनि हुन्, होइन, र उसको छोराछोरी पनि छन्, होइन, उसको बच्चाहरू पनि छन्, र उनी आफैले पनि सबै कुरा भोगेको भएर, एउटा वाइफ भएर उनले धेरै कुरा भोगेकी छिन्। सो यो सबै कुरा भोगेको कुराबाट उनी एकदम धेरै बोर भइसकेकी छिन्, के हुन्छ नि, बोर भनेको थाहा छैन, एकदम धेरै टायर्ड, अल्छी भइसकेकी छिन्, एकदम थाकिसकेकी छिन्। सो त्यही भएर उनले भनेकी छिन्, मलाई पनि वाइफ चाहिएको छ, आखिर पुरुषलाई मात्र किन, होइन, मलाई पनि वाइफ चाहिएको छ जसले चाहिँ सबै कुरा कन्ट्रोल गरोस्, सबै कुराको ध्यान दियोस्, होइन, र मलाई सेवा गरोस्। सो त्यही भएर मलाई पनि वाइफ चाहिएको छ भनेर चाहिँ उनले भनेकी हुन्। र अर्को कुरा के छ भन्दाखेरि, यो एसे न्यारेट गर्ने बेलामा है, यो एसे जुन छ, निबन्ध छ, जुडी ब्रेडी आफैले न्यारेट गरिरहेकी छिन्। न्यारेट गर्ने बेलामा ऊ चाहिँ एउटा फिमेल नभएर एउटा हस्बेन्ड मानेर, उसले आफूले आफूलाई हस्बेन्ड इमेजिन गरिरहेकी छिन्। जुन आफ्नो क्यारेक्टर छ फिमेल, उनी त एउटा फिमेल हो नि त, होइन, सो उनी आफ्नो फिमेल क्यारेक्टर, एउटा वाइफको जुन क्यारेक्टर छ, त्योबाट एकदम थाकिसकेर उनी चाहिँ एउटा हस्बेन्डको रूपमा आफूले आफूलाई इमेजिन गरेर, होइन, म हस्बेन्ड हो, लाइक मलाई पनि एउटा वाइफ चाहिएको छ भनेर चाहिँ उनले यो एसेमा देखाएकी छिन्, प्रेजेन्ट गर्न खोजेकी छिन्। महिलालाई हेर्ने दृष्टिकोणलाई चाहिँ उनले प्रेजेन्ट गर्न खोजिरहेकी छिन्। सो यो कुरा भयो हल्का ब्याकग्राउन्ड, होइन। अब म तपाईँहरूलाई चाहिँ मेन समरी सुरु गर्छु है त। सो के भएको हुन्छ, कस्तो हुन्छ? सो या गाइस, जुडी ब्रेडी भनेको एउटा महिला हुन्, एउटा वाइफ हुन्, एउटा श्रीमती र एउटा मदर पनि हुन्। र के हुन्छ भन्दाखेरि, एउटा साँझ हुन्छ, इभिनिङको टाइम हुन्छ, र इभिनिङको टाइममा उनी चाहिँ कपडा आइरन गरेर बसिरहेकी हुन्छन्। र कपडा आइरन गरेर बसिरहेको बेलामा उनले केही कुरा सोचिरहेकी हुन्छन्। उनले के सोचेकी हुन्छन् भन्दाखेरि, उनको एउटा मेल फ्रेन्ड छ, उनको एउटा केटा साथी छ, र त्यो साथीले भर्खरै मात्र डिभोर्स गरेको छ, आफ्नो श्रीमतीबाट ऊ छुट्टिएको छ, र उसको छोराछोरी पनि छन्, र उसले चाहिँ एउटा नयाँ श्रीमतीको खोजीमा छ, उसले चाहिँ नयाँ श्रीमती खोजिरहेको छ। र त्यति बेला जुडी ब्रेडीले के सोच्छिन् भन्दाखेरि, मलाई पनि वाइफ चाहिएको छ, मलाई पनि श्रीमती चाहिएको छ भनेर भन्छन् क्या। र उनले के पनि भन्छन् भन्दाखेरि, मलाई श्रीमती किन चाहिएको छ भन्दाखेरि, लाइक उनले रिजन पनि दिएकी छिन्, मलाई चाहिँ यो कारणले वाइफ चाहिएको छ, श्रीमती चाहिएको छ भनेर रिजन पनि दिएकी छिन्। सो म त्यो रिजनहरू भन्छु है त। सो उनले के भनेकी हुन्छन् भन्दाखेरि, आई अल्सो वान्ट अ वाइफ, मलाई पनि बुढी चाहिएको छ, किनभने म स्कुल जानुपर्ने हुन्छ, किनभने मलाई इकोनोमिकली इन्डिपेन्डेन्ट हुन मन छ, र जब म स्कुल जान्छु, मेरो बुढीले बिहान सबै घरको धन्द भ्याओस् र मलाई स्कुल पठाओस्, स्कुल गइसकेपछि दिनभरि घरको काम गरोस्, र मेरो छोराछोरीहरूको एकदम धेरै केयर गरोस्, उनको ख्याल गरोस्
त्यही भएर मलाई वाइफ चाहिएको छ भनेर भनेकी छिन्। अनि त्यसपछि उनले के भन्छन् भन्दाखेरि, जब पनि मेरो छोराछोरीहरू बिरामी हुन्छन्, बिरामी भइसकेपछि डक्टरको डेन्टिस्टको एपोइन्टमेन्ट यो सबै कुराहरू मेरो बुढीले नै लिएर राखोस्, सो त्यही भएर मलाई बुढी चाहिएको छ भनेर भन्छन्। अनि त्यसपछि के भन्छन् जब पनि मेरो भन्दाखेरि, छोराछोरीहरू बिरामी हुन्छन्, बिरामी भइसकेपछि डक्टर डेन्टिस्टको अपोइन्टमेन्ट चाहिँ मेरो बुढीले लिएर राखेको हुनुपर्छ, र मेरो बुढीले घरको सबै काम चाहिँ भ्याएको हुनुपर्छ, सरसफाइदेखि लिएर खाना पकाउनेदेखि लिएर मेरो छोराछोरीको केयर पनि गरेको हुनुपर्छ, वेदर मेरो छोराछोरीहरू चाहिँ सुरक्षित छन् कि छैनन्, सुरक्षित छन् कि छैनन्, सेफ भएर बसेका छन् कि छैनन्, यो सबैको ख्याल पनि मेरो वाइफले गरेको हुनुपर्छ, र मेरो वाइफले चाहिँ मेरो छोराछोरीको कपडाहरू पनि धोइदिएको हुनुपर्छ होइन, र मेरो छोराछोरीहरू चाहिँ लाइक उनीहरू चाहिँ आफ्नो एजको साथीहरूसँग हिँडेका छन् कि छैनन् होइन, र बेला बेलामा मेरो छोराछोरीलाई उसले चाहिँ पार्कमा जूमा पनि घुमाउन लिएर गइरहेको हुनुपर्छ, सो त्यही भएर यो सबै काम गर्नको लागि मलाई वाइफ चाहिएको छ भनेर भनेकी छिन्। अनि जब पनि मेरो छोराछोरीहरू बिरामी भएको हुन्छ, बिरामी भएको बेलामा उनको केयर चाहिँ मेरो श्रीमतीले राखेको हुनुपर्छ, एकदम स्पेसल केयर चाहिँ उनलाई दिनुपर्ने हुन्छ, र उनीहरूले चाहिँ कुनै पनि क्लास छुटाउनु भएन, स्कुलमा भएको कुनै पनि क्लास छुटाउनु भएन, यो सबै कुराको ध्यान चाहिँ मेरो श्रीमतीले राख्नुपर्ने हुन्छ भनेर भनेको छ। अनि त्यसपछि के भनेको छ भन्दाखेरि, मेरो श्रीमतीले मेरो फिजिकल निडको पनि ध्यान राख्नुपर्ने हुन्छ, मलाई जब पनि सेक्सुअल निड हुन्छ त्यो सेक्सुअल निड मलाई सेटिस्फ्याक्सन मेरो श्रीमतीले दिनुपर्ने हुन्छ, सो त्यही भएर मलाई श्रीमती चाहिएको छ भनेर भनिएको छ। अनि त्यसपछि उसले भनेकी छिन्, मेरो श्रीमतीले घर एकदम धेरै सफा राख्नुपर्ने हुन्छ, मेरो श्रीमतीले चाहिँ जहिले पनि मेरो छोराछोरीलाई र मलाई फर्स्टमा प्राथमिकता दिनुपर्ने हुन्छ फर्स्टमा, अनि त्यसपछि मात्र मेरो श्रीमतीले आफ्नो ख्याल राख्नुपर्छ, पछि चाहिँ आफ्नो ख्याल राख्नुपर्छ, बट फर्स्टमा म र मेरो छोराछोरीलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ मेरो श्रीमतीले। अनि त्यसपछि मेरो वाइफले घरमा सबै कपडा धुने काम होइन, आइरन मेरो छोराछोरीको मेरो कपडामा आइरन लगाइदिनुपर्छ, आइरन लगाइसकेपछि त्यो कपडा चाहिँ सुरक्षित पट्टाएर राख्नुपर्ने हुन्छ, श्रीमतीले खाना पनि एकदम धेरै मिठो बनाउनु पर्ने हुन्छ, र घरमा चाहिएको सामानहरू जति पनि ग्रोसरीका सामानहरू छन् त्यो सबै सामानहरू पनि उसैले सपिङ गर्नुपर्ने हुन्छ, र खाना एकदम डिलिसियस बनाइसकेपछि उसले चाहिँ प्लिजेन्ट वेमा हामीलाई त्यो खाना चाहिँ परस्नुपर्छ होइन, पस्काउनुपर्छ एज अ वेटर, उसले चाहिँ वाइफलाई एज अ वेटर पनि देखाइएको छ होइन, वाइफलाई वाइफको जसरी वाइफलाई चाहिँ एउटा वेटरको रूपमा पनि हेरिन्छ भनेर भन्न खोजिएको छ, एउटा वेटर जसरी खाना हामीलाई परस्नुपर्ने हुन्छ वाइफले, मेरो वाइफले। अनि मेरो वाइफले चाहिँ जुन घरको सरसफाइ छ त्यो पनि गर्नुपर्ने हुन्छ, र मेरो वाइफले जब पनि म बिरामी हुन्छु मेरो एकदम धेरै केयर राख्नुपर्ने हुन्छ, र मलाई एकदम धेरै सिम्प्याथी चाहिँ व्यक्त गर्नुपर्ने हुन्छ, सहानुभूति जब म बिरामी हुन्छु त्यो दुःखलाई चाहिँ बुझ्नुपर्ने हुन्छ मेरो बुढीले भनेर राइटरले भनेका छन्। र उसले के पनि भनेकी छिन् भन्दाखेरि, मेरो वाइफलाई चाहिँ हामीसँग भ्याकेसनमा जानुपर्ने हुन्छ, मेरो छोराछोरी र म पनि भ्याकेसनमा गएका हुन्छौँ, त्यति बेला मेरो वाइफ पनि हामीसँग जानुपर्ने हुन्छ त्यो भ्याकेसनमा, ताकि मेरो वाइफले हाम्रो भ्याकेसनमा गइसकेपछि त्यहाँ हाम्रो केयर गरोस् अनि त्यो भ्याकेसनमा हामीलाई चाहिएको चिजहरू हामीलाई चाहिँ पुऱ्याइदियोस् होइन, हामीलाई के चाहिएको छ त्यो चाहिँ ल्याइदियोस्, सो त्यही भएर भ्याकेसनमा हामी गएको बेलामा मेरो श्रीमती पनि हामीसँग हिँड्नुपर्ने हुन्छ, र मेरो वाइफले आफ्नो ड्युटीलाई लिएर मेरो अगाडि आएर कम्प्लेन नगरोस्, लाइक हुन्छ नि एउटा वाइफ भइसकेपछि गर्नुपर्ने जुन जुन ड्युटी छ कार्यहरू छ त्यो कार्य चाहिँ मेरो अगाडि आएर कम्प्लेन नगरोस्, लाइक मलाई दुःख भयो म चाहिँ गर्दिनँ भनेर त्यस्तो खालको कम्प्लेन मेरो अगाडि आएर चाहिँ मेरो वाइफले नगरोस्, र जब पनि मलाई दुःख पर्छ जब पनि मलाई डिफिकल्ट फिल हुन्छ त्यति बेला मेरो कुरा सुनिदियोस्, मलाई पढ्दाखेरि स्टडी गर्दाखेरि मैले के बुझ्दिनँ त्यति बेला दुःख भएको बेलामा मैले भनेको कुराहरू मेरो श्रीमतीले बुझिदियोस् र मेरो लागि पेपरहरू पनि लेखिदियोस् मेरो बुढीले, र मेरो बुढीले त्यो कामहरू मात्र नभएर सोसियल कामहरू जुन सामाजिक काम हुन्छ त्यो काममा पनि एकदम धेरै ध्यान दिनुपर्ने हुन्छ मेरो बुढीले, जब पनि मेरो साथीहरू मेरो घरमा डिनरको लागि आउँछन् डिनरमा आएको बेलामा उनीहरूलाई एकदम डिलिसियस खाना बनाएर मेरो श्रीमतीले दिनुपर्ने हुन्छ, र उनीहरू आउनुभन्दा पहिला मेरो साथीहरू मेरो घरमा आउनुभन्दा पहिला मेरो छोराछोरीलाई अलरेडी खाना खुवाएर उनीहरूलाई चाहिँ ओछ्यानमा सुताउनको लागि पठाइदिनुपर्छ, ताकि होइन लाइक छोराछोरीले त्यहाँ आएर डिस्टर्ब न
नगरून् होइन. सो त्यही भएर त्यो सबै काम चाहिँ पहिला भ्याउनुपर्छ. अनि मेरो साथीहरू आइसकेपछि उनीहरूलाई एकदम डिलिसियस खानाहरू चाहिँ दिनुपर्ने हुन्छ र उनीहरूलाई के कस्तो ड्रिङ्क चाहिएको छ त्यो ड्रिङ्कहरू पनि उनीहरूको अर्डर अनुसार ल्याउनुपर्छ. कफी पनि उनीहरूको अर्डर अनुसार बनाउनु पर्ने हुन्छ मेरो श्रीमतीले. र जुन एस्ट्रे हुन्छ चुरोटको ठुट्टीहरू राख्ने एस्ट्रे हुन्छ त्यो ठुट्टीहरू राख्ने एस्ट्रे पनि त्यहाँ अगाडि नै राखेको हुनुपर्छ. यो सबैको बन्दोबस्त मेरो श्रीमतीले मिलाएको हुनुपर्छ. र मेरो श्रीमती सेक्सप्रति एकदम धेरै सेन्सिटिभ हुनुपर्छ. सी सुल बी सेन्सिटिभ टु आर सेक्सुअल निड्स. जब पनि मलाई सेक्सप्रति इन्ट्रेस्ट हुन्छ ऊ चाहिँ रेडी हुनुपर्छ. तर जब मेरो श्रीमतीलाई सेक्स अटेन्सन चाहिन्छ उसलाई चाहिँ सेक्सप्रति इन्ट्रेस्ट लाग्छ त्यति बेला म चाहिँ रेडी हुँदैन. किनभने जब मेरो मुड हुन्छ त्यति बेला मात्र म सेक्स गर्नको लागि रेडी हुन्छु. यदि मेरो मुड छैन भने म चाहिँ त्यसमा इन्ट्रेस्ट देखाउँदिनँ है. र मेरो श्रीमतीले बर्थ कन्ट्रोलमा पनि ध्यान दिएको हुनुपर्छ र म सेक्सुअली सेटिस्फाई भएको छु कि छैन त्यो कुरालाई पनि मेरो श्रीमतीले ध्यान दिएको हुनुपर्छ. र उसले बर्थ कन्ट्रोललाई ध्यान दिनुपर्छ किनभने मलाई धेरै बच्चाहरू मन पर्दैन र मलाई धेरै बच्चाहरू चाहिएको पनि छैन. सो त्यही भएर उसले चाहिँ बर्थ कन्ट्रोललाई पनि ध्यान दिएको हुनुपर्छ. र जब पनि मैले कुनै महिला भेटाउँछु अरू महिलाहरूलाई भेटाउँछु एउटा पर्फेक्ट वाइफको रूपमा देख्छु भने त्यो महिलालाई मैले वाइफ बनाउन सकु र मैले जुन मेरो पुरानो वाइफ छ त्यसलाई चाहिँ डिभोर्स दिनेछु र मैले चाहिँ एउटा नयाँ वाइफसँग बस्नेछु र त्यो खालको फ्रिडम त्यो खालको जुन लिबर्टी छ त्यो पनि मलाई पाउनुपर्ने हुन्छ. मेरो वाइफले चाहिँ कुनै पनि रोकटोक नगरोस् त्यसमा. यदि मैले मेरो वाइफभन्दा राम्रो कुनै अरू महिला पाएँ भने म उसँग चाहिँ फेरि अर्को जीवन बिताउने छु. सो त्यही भएर त्यसमा पनि मैले लिबर्टी पाउनुपर्ने हुन्छ फ्रिडम पाउनुपर्ने हुन्छ. र मेरो बुढीले चाहिँ जुन मेरो बच्चाहरू छन् त्यो बच्चाहरूको रेस्पोन्सिबिलिटी उसैले राख्नुपर्छ पहिलाको बुढीले होइन. म नयाँ बुढीसँग बसिसकेपछि त्यो बच्चाहरूको रेस्पोन्सिबिलिटी नै उसैले राख्नुपर्छ ताकि म फ्री भएर बस्न सकूँ. र मेरो बुढीले बाहिरको काम नगरोस् होइन लाइक हुन्छ नि जबहरू नगरोस् बाहिर. मेरो बुढीले चाहिँ मात्र घरको ड्युटीहरू घरमा गर्ने सबै कामहरूदेखि लिएर होइन सबै कुरालाई चाहिँ उसले कन्ट्रोलमा राखेको हुनुपर्छ भनेर चाहिँ उसले भनेकी छिन्. र लास्टमा राइटरले के भनेका छन् भन्दाखेरि माई गड हु वुल नट वान्ट अ वाइफ. आखिर कसलाई वाइफ चाहिएको छैन हे भगवान् आखिर कसलाई पो श्रीमती चाहिएको छैन भनेर भनेका छन्. किनभने वाइफले त सबै कुरा भ्याउँदो रहेछ होइन कामदेखि लिएर सबै बच्चाको केयरदेखि लिएर एउटा मदरको कर्तव्य पनि पुरा गरिरहेको छ एउटा वाइफको कर्तव्य पनि सबै वाइफले नै पुरा गर्ने रहेछ होइन. सो त्यही भएर सबै कुरालाई ध्यान राख्ने भएर आखिर वाइफ चाहिँ कसलाई चाहिएको छैन हे भगवान् सबैलाई वाइफ चाहिएको छ सो मलाई पनि वाइफ चाहिएको छ भनेर के अरे राइटरले चाहिँ लास्टमा भनेकी छिन्. र उनले चाहिँ यो सबै रिजनहरू उनलाई वाइफ किन चाहिएको छ त भनेर चाहिँ त्यो रिजनहरू दिएकी छिन् है. र या गाइस यसमै यसको समरी इन हुन्छ. र यो एसेमा यो निबन्धमा चाहिँ मेनली फोकस के गर्न खोजिएको छ भन्दाखेरि हाइलाइट चाहिँ केमा गरिएको छ भन्दाखेरि जेन्डर डिस्क्रिमिनेसनमा चाहिँ ध्यान दिएको छ. जसरी जेन्डर डिस्क्रिमिनेसन गरिन्छ अहिलेको समाजमा होइन लाइक पुरुषलाई चाहिँ अलिकति माथि राखेर फिमेललाई चाहिँ एउटा घरैसी काममा मात्र सीमित राखिन्छ होइन. उनीहरूले चाहिँ सबै काम भ्याउनु पर्ने हुन्छ जस्तो गरिन्छ. सो यो सबै कुराको म्यासेज चाहिँ यो एसेले दिन खोजिरहेको छ. र एउटा पुरुषले चाहिँ वाइफलाई कसरी हेर्छ एउटा पुरुषले महिलालाई कस्तो रूपमा हेर्छ भन्ने खालको म्यासेज पनि यो एसेले दिन खोजिरहेको छ. र जुडी ब्रेडी उनी आफू श्रीमती भएको कारण ऊ आफूले एक्सपिरियन्स गरेको कारण उनी चाहिँ एउटा हस्बेन्डको रोल प्ले गरिरहेकी छिन् होइन. उनी चाहिँ एउटा हस्बेन्ड बनेकी छिन् यो एसेमा. र हस्बेन्डले के कस्तो डिमान्ड गरेको छ कस्तो वाइफ चाहिएको छ भनेर डिमान्ड गरेको छ त्यो सबै डिमान्ड चाहिँ उनले यहाँ राखेकी छिन् है रिजन भनेकी छिन्. सो या गाइस दिस मच फर टुडे. होप तपाईँहरूले बुझ्नुभयो होला. बुझ्नुभयो भने आशा छ. यदि मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् एन्ड यति नयाँ हुनुहुन्छ भने आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला. र सब्सक्राइब त अभियसली गर्नुहोला है किनभने यस्तै भिडियोजहरू फ्युचरमा पनि आउँछ. सो या गाइस नयाँ च्याप्टरहरू छिट्टै आउँछ. टेक केयर. बाई.